नमस्कार सबैजनामा म सूर्य राई आज चाहिँ हामीले यो घरमा चाहिँ कलर गर्दैछौँ है दुईवटा घरमा कलर गर्नको लागि चाहिँ कलरको रूपमा चाहिँ हामीले चुना अनि रातो माटो लिएर भिजाउनेछौँ रातो माटो चाहिँ हामीले हिजो लिएर यहाँ छ द्रोङ द्रोङजी केदार राईको सालो हो कान्छु कि त जेठो चुना यो चाहिँ चुना पक्का दोरङ्गेले चाहिँ चुना यहाँ काट्दैछ यस्तो कहाँ न त्यसो भने ढोक्रो कारण हुन्छ मधेखेरि के गर्दैछ नि ढोक्रो त्यो त लाने लान्छ यसको ना उसलाई भन न भयो के भयो र आगो लाउनु लाउनु अझै पानी हाल्यो है गनाउँदैछ है मिलिसक्यो यो छोरा छोरा कि हुन्छ हेर मेरो शक्तिले उम्लेको छोर न त्यहाँ मेरो शक्तिले उम्लेको यहाँ चाहिँ हामीले चुना भिजाएको छौँ होइन चुना यहाँ चाहिँ रातो माटो छ यहाँ चाहिँ रातो माटो छ हामीले चाहिँ खाना खाएर मात्र घर लिँदैछौँ है टक्कै यो घर एउटा छ होइन यो नयाँ घर पाली यताको मूल घर यो पुर्ख्यौली घर अनि यतातिर चाहिँ हामी वर्षमा एकचोटि भित्र बाहिर सबैतिर मजाले लिप्ने गर्छौँ घर चोखाउने गर्छौँ त्यही भएर आज चाहिँ हामीले त्यही कार्य गर्दैछौँ भिडियो हेरेर साथ दिनुहोला मैले चाहिँ मासु लिएर आइसकेँ है 1 किलो मासु यो बङ्गुरको यहाँ भिडेको छ चिया नभएर मैले हात बाहिर लिएर आएको छु यसलाई चाहिँ म काट्ने छु अब मासु काट्नु पऱ्यो मासु कति पकाउनु छ पकाउनु कुन त कति लिएको 1 किलो मासु मिठो भालेको माछा तारेको न्यू न्यू लक्ष्मी देवताल घरमा पारेको के कसो दोरङ्गे भाउजू भागन भन्छ कि दोरङ्गे चाकु तिमी नै
निस्किन्छ एकचोटि खाता खाता होला नि भोलि चौक पछि चाहिँ मेरो घर हुन्छ पार्टी पुरै ढुङ्गेर सुन्छ है पछि चाहिँ हजुर आऊ न आऊ माटो भिजाएको छौँ त्यो इनामेल उपेको छैन अलिकति छन् ल्याइदेऊ है टोइलेटमा चाहिँ अलिक गुखाना आएको हुन्छ र के हेर टोइलेटमा त हुन्छ त्यो पनि भाग्दैछ नि अब हामीले बगेर दिउँसो चाहिँ हामी घर लिप्छौँ वरिपरि अस्ति ल्याएर त्यो रातो माटो त अनि हिजोको रवि पाँच लिटरको Thank you.
Thank you.
I'm going to go to the hospital.